म रोइराख्ने मान्छे हो क्या। हिजो पनि रोगी थिएँ होला, के कारणले यतिकै अब हामीले त अब सोचेको थिएनौँ छन त टिकटकबाट आइन्छ भनेर। त्यो नसोचेको कुरा भएको, केही नभनिदिनु होला। अब के गर्नु, त भइ त हाल्यौँ, भाइरल भइ त हाल्यौँ हो। अघिको एउटा इन्टरभ्यूमा रुनै आँटिरहेको थियो, अनुहार रातो न रातो, आँखाभरि आँसु, घोप्टो परिरहेछ, यस्तो यसो बोलिरहेछ होइन। तिमी रुन आँटिसक्यो है सन्तोष भनेको, अनि त्यसपछि चाहिँ खुलेर बोलायो। नभन है तिम्रो मनलाई चुलबुल, प्रकृति ने बनायो ब्युटिफुल, पाखे ह्यान्डसम। म चाहिँ यो बिनुलाई एक बोरा सुकुटी बोकेर ल्याइदिँदैछु भनेर, त्यो सुकुटी हाल्छन् म कहाँ आइपुगेन, के भयो, कुहियो कि बाटेमा। त्यो बिहानीको किरण भन्दा न्यानो तिम्रो माया। इन्टरटेन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शक वृन्द, पक्कै पनि हाइलाइट्सबाट केही थाहा पाइसक्नु भएको छ। आज हामीसँग को हुनुहुन्छ भनेर, टिकटकबाट निकै लोकप्रियता कमाउँदै पछिल्लो समय गायिका बन्नु भएको छ बिनु अधिकारी। त्यसै गरी टिकटकबाट निकै लोकप्रियता कमाउँदै पछिल्लो समयको मोडल बन्नु भएको छ सन्तोष बस्नेत र टिमको। उहाँहरू सँगसँगै टिमको नयाँ गीत सार्वजनिक भएको छ पाखे ह्यान्डसम, र बिनु अधिकारीको स्वर रहेको छ, सन्तोषजीको चाहिँ अभिनय रहेको छ। दुवैजना हुनुहुन्छ, दुवैजनालाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। के छ हालखबर, आराम हुनुहुन्छ? एकदम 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 ओके। सन्तोषजीसँग त यो सेकेन्ड अन्तर्वार्ता है, दोस्रोचोटि लिएको हो हजुर। कस्तो लागिरहेको छ तपाईँलाई? मलाई डर लागिरहेछ। आखिर डर चाहिँ किन लाग्दैछ सन्तोषजीलाई? जनता जान्न चाहन्छ। यहाँ धेरैजना हुनुहुन्छ, भनौँ धेरैजना घेर्नु भएको छ हामीलाई। यो क्यामेरा अगाडि कस्तो कस्तो लाग्छ कि यसरी मोबाइलमा बनाइरहेको बानी, त्यही भएर हुन्छ हल्का। यो इन्टरभ्यू गर्न चाहिँ अलिकति लाज लाग्छ, शरम लाग्छ। तपाईँको चाहिँ पहिलो अन्तर्वार्ता होला यो? हजुर हजुर। कस्तो महसुस भइरहेछ तपाईँलाई मजाको टिभीमा अन्तर्वार्ता? मलाई एकदम रमाइलो लागिरहेछ। ओके, अब बिनुजीलाई हामीले इन्टरभ्यू गर्ने पनि धेरै कोसिस गरेका थियौँ होइन, तर बिनुजीको अलिक टाइम मिलेन है, निकै व्यस्त हुनुहुन्छ नि यो समयमा चाहिँ तपाईँ? होइन, त्यो भन्दा नि क्लास पनि, कलेज पनि थियो, अनि अफिस पनि थियो नि त मेरो। अफिस त भर्खर भर्खरै छोड्या हो मैले, अनि कलेज नै थियो, अफिस पनि थियो। अनि मसँग जम्मा रहने टाइम भनेको दिउँसोको 2 घण्टा मात्रै हो कि, त्यही भएर अनि त्यो पनि एकदम गाह्रो हुन्थ्यो नि, त्यही भएर मैले काहीँ पनि नदिएको। धेरै मिडियाले तपाईँहरूलाई फलो गरिराख्नु भएको छ सन्तोषजी, बिनुजी दुवैजनालाई। त्यो मिडियाले फलो गर्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ? खुसी लाग्छ नि, त्यो त सबैजनालाई खुसी नै लागिहाल्छ नि। सन्तोषजी, तपाईँलाई चाहिँ इन्टरभ्यू दिएको दिइ हुनुहुन्छ, अस्ति नै पनि निकै धेरै इन्टरभ्यू दिनुभएको थियो तपाईँले है? त्यो फर्स्ट टाइम दिएको थिएँ, अनि राम्रै लाग्दो रहेछ, मान्छेहरूले माया गर्दाखेरि। कतिजना गाउँमै आउँछु भन्नुहुन्थ्यो सुरु सुरुमा त, नआउनु दुःख नगर्नु, अहिले केही गराएको छैन, केही एचिभमेन्ट नै भएको छैन कि नआउने भनेर। मैले चाहिँ कति यो काट्नु रहेछ भने टम्ने नै खोज्नु भएको थियो, तर केही नै पाएको छैन, केही गरेको छैन, किन गर्नु भनेर। अनि सँगैको साथी आयो, अनि अब चाहिँ दिनुपर्छ है भनेर जसले भन्नुभयो, अनि आफूले नि अब एउटा भिडियो एउटा भयो नि आयो, अब दिउँ न त है भनेर। अनि त्यस्तै हिसाबमा चाहिँ अनि अस्ति पाल पनि त्यही भएर। ओके, ह्यान्डसम पाडोलाई चाहिँ कतिको मिस गरिराख्नु भएको छ यति बेला तपाईँहरूले? ह्यान्डसम होइन, ह्यान्सी पाडो। होइन, ह्यान्सी नै थियो, ह्यान्सी पाडो। फेक अकाउन्टहरू नि उसको फेसबुकमा टन्नै बनाएर विचार्दै ह्यान्डसम पाडोको के दोष थियो र। अनि एकदम मिस भइरहेछ, भिडियो बनाउनु पाएको छैन, 1 महिना भइसक्यो। बिचमा भेट्न जानुभएको भयो नि? छैन, काम आएको थियो, अनि त्यही भयो। फोन गरेको छैन पाडोले? ए ओके। बिनुजी, कतिको टिकटक बनाइराख्नु भएको छ? टिकटकमा कतिको रमाइराख्नु भएको छ तपाईँ? अहिले चाहिँ अलिक छैन, बुइनी छैन नि त मेरो, अनि घर गएकी चाहिँ। अनि एक्लै बनाउन कस्तो झ्याउ, मतलब झ्याउ भन्दा नि त्यो उसँग बनाउने बानी भइसकेछ, अनि अल्छी लाग्ने कि एक्लै बनाउन इन्ट्रेस्टै नलाग्ने, धेरै भयो मैले टिकटक नबनाएको। भनेपछि बहिनीसँग झगडा गर्न नि पाउनु भएको छैन? छैन नि। ओके, झगडा गर्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ दिदी बहिनी? झगडा गर्दाखेरि अब सिरियसवाला झगडा पर्दा त रिस उठ्छ, टिकटकवाला झगडा चाहिँ रमाइलो हुन्छ। ओके, टिकटक बनाउँदै हुन्छ नि त्यो कन्सेप्ट जेनेरेट गर्नुपर्ने हुन्छ होइन, त्यो टिकटकको कन्सेप्टलाई नै लिएर चाहिँ झगडा भएको त्यस्तो इन्सिडेन्ट्स किस्साहरू छ कि छैन? झगडा भन्दा पनि यस्तो हुन्थ्यो, अब कन्सेप्ट सोच्यो अनि बनाइसक्यो अनि एडिटिङहरु गर्ने बेलामा उ लम्पसार भएर सुतिदिन्थ्यो उलाई वास्तै लाग्दैन्थ्यो बनाए बनाए छोड्दियो मतलबै नगर्ने कि अनि सगान केही गरौँ दुई जनै भएर एडिट गरौँ भन्दा नि मान्दिन ती त्यसमा चाहिँ झगडा पर्थ्यो अनि त्यसपछि अनि मलाई चाहिँ अब क्यामेरामा राम्रो देखिनु पर्ने अनि एक्टिङ राम्रो छ भने नि अलिकति केही बिग्रेको अनुहारमा केही नराम्रो आएको छ भने म त्यो काटिदिन्थेँ क्या अनि ऊ रिसाउँथ्यो उसको चाहिँ एक टेक दुई टेकमै भइहाल्थ्यो म चाहिँ त्यही कारणले दुई तीन अझ बढी टेक लाग्थ्यो नि त्यसमा झगडा पर्थ्यो नभए हतपत चाहिँ झगडा पर्दैन थियो त्यति दुईटा कारण भनेपछि पहिला निकै मिस गरिराख्नु भएको छ तपाईँ एकदमै बढी कता हुनुहुन्छ अहिले बहिनी जापा जापा हुन्छ तपाईँ यहाँ काठमाडौँमा तिमी उता म यता जान त टाढा छ समथिङ लाइक द्याट हैन नगाउनु न आँसु आउँछ ओके बिनुजीलाई नि आँसु आयो भने त यो गजबकै कुरा भयो नि हैन ओके साथै रियल लाइफमा चाहिँ त्यस्तो केही इन्सिडेन्ट चाहिँ आँसु निक्लेको त्यस्तो क्षणहरु छ कि छैन म रोइराख्छु नि थाहा हुँदैन म हाँसिरहेको भएर होला हैन टिकटकमा अब त्यो मजाक गरियो त्यो जिस्किराख्ने जोक गरिराख्ने देखेर होला हैन म रोइराख्ने मान्छे हो के हिजो पनि रोगी थिएँ होला के कारणले यतिकै के सम्झ्यो पुराना कुराहरू अनि बराबर आँसु झर्छ नरुन्नु तपाईँ सन्तोष निकै इमोसनल भइराख्नु भएको छ के हो बिन्दुजीको कुराले हो बिन्दुको कुराले मन कटक्क खाछ अनि कहिले के हुन्छ तिमीले हुन्छौ म एकचोटी बाथे उता हेरेर भन बुइदिरहे म एकचोटि कहिले हो गएको थिएँ किन भन खै थाहा नै भएन ओके तपाईँ दुवैजना टिकटक प्लेटफर्मबाट निकै लोकप्रियता कमाउँदै तपाईँ गायिका बन्नुभएको छ तपाईँ मोडल भन्नुभएको छ होइन पछिल्लो समय चाहिँ तपाईँहरूको अन्तर्वार्ताहरू पनि आइराखेको छ दर्शकले चाहिँ निकै मन पराइराख्नु भएको छ तपाईँहरूको अन्तर्वार्ता पनि निकै धेरै भ्यू पनि आउने गरेको छ होइन बिनुजी तपाईले कहिले जीवनमा सोच्नु भएको थियो टिकटकको प्लेटफर्मबाट यसरी लोकप्रियता कमाउँदै गायिका बनेर चाहिँ दर्शकले यति धेरै चाहिँ माया पाउँछु भनेर मैले सोचेकी चाहिँ थिएँ हैन तर यसरी चाहिँ सोचेकी थिइनँ भन्नाले अब टिकटकै आउँछ अब टिकटक नै आउँछ यसबाटै केही होला भनेर चाहिँ एक मनले नि सोचेको थिइनँ अहिले पनि आजको एक वर्ष अगाडि पनि मैले सोचेको थिइनँ अनि तर ऊ चाहिँ के अरे केही चाहिँ गर्छु होला भन्ने चाहिँ सोचेकी थिएँ तर टिकटकले गर्दा यो ठाउँमा पुग्छु भनेर चाहिँ सोचेको थिइनँ सन्तोष जी तपाईँले चाहिँ मेरो पनि त्यही हो एउटा पोजिटिभ फिलिङ आइरहन्थ्यो पहिले तर यस्तो सरल तरिकाले टिकटकले यति राम्ररी होइन ल्याइदिन्छ मान्छेहरूको यति सजिलै माया पाइन्छ सजिलै भन्नुपर्छ है सजिलै माया पाइन्छ र आफ्नो कलाहरू देखाउन पाइन्छ भनेर चाहिँ सोचेको थिएँ तर भित्रभित्र कता कता कुनै दिन यो ठाउँमा पुगेला होइन तर ढिलै भयो भने पुगेला भने एउटा पोजिटिभ भाइब चाहिँ आइरहन्थ्यो नि भित्रभित्रै आउँथ्यो त्यस्तो चाहिँ असम होला आउँथ्यो है अहिले यो भयो कसमै खाइदिएँ यार आउँथ्यो अनि त्यही भएर खुसी लाग्छ मान्छेहरूले यति धेरै माया गर्नुभएको छ स्पेसल्ली होइन नेपालीहरू जो जो विदेशमा जानुहुन्छ कति धेरैजना हुनुहुन्छ एकदम भित्रले माया गर्ने अनि त्यही खुसी स्वदेशमा पनि हुनुहुन्छ स्वदेशलाई हेप्छ हुनुहुन्छ स्वदेशमा नै हुनुहुन्छ भयो नि मेरो भिडियोको चाहिँ त्यही हालको छ नि त गाउँले परिवेशको गाउँको मान्छेहरूलाई त त्यसले छुन्छ नि त विदेशको मान्छेहरू कति याद आइरहेको हुन्छ अनि त्यही भएर चाहिँ विदेशको मान्छेहरूले अझै धेरै माया गर्नुहुन्छ ओके धेरै जसो संघर्ष गर्ने आर्टिस्टले चाहिँ जो चाहिँ कलाकारिता क्षेत्रमा निकै लामो समयसम्म संघर्ष गरेर आइराख्नु भएको छ उहाँहरूले चाहिँ गुनासो पनि पोखिराख्नु भएको छ होइन टिकटकबाट चाहिँ सर्ट क्लिप बनाएर सर्ट भिडियो बनाएर होइन त्यति 14-15 सेकेन्डको भिडियो बनाएर चाहिँ उहाँहरू यहाँ आइपुग्नु भएको छ भनेर चाहिँ त्यो कुरामा चाहिँ एकदम कन्ट्रोभर्सी पनि आइराखेको हुन्छ होइन टिकटकबाट आएको हिसाबले चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ बिनुजी के भन्नु अब म त्यो कुरामा त केही भन्नु भने फेरि त्यसमा पनि फेरि अर्को कन्ट्रोभर्सी हुन्छ होइन यस्तो हो अब कोही राम्रो कामले आउनुहुन्छ मतलब कोही राम्रो कामले अगाडि आउनुहुन्छ कोही नराम्रो काम गरेर आउनुहुन्छ होइन अब हामीले त अब सोचेको थिएनौँ छन त टिकटकबाट आइन्छ भनेर त्यो नसोचेको कुरा भएको केही नभनिदिनु होला अब के गर्नु त भइ त हाल्यौँ भाइरल भइ त हाल्यौँ ओके सन्तोष जी तपाईँ चाहिँ के भन्नुहुन्छ भाइरलको कुरालाई लिएर होइन टिकटकको कुरालाई लिएर धेरै कन्ट्रोभर्सी पनि आइराखेको हुन्छ होइन तपाईँहरू त्यही प्लेटफर्मबाट भएको मैले प्रसङ्ग निकालेको पनि होइन तपाईँलाई चाहिँ त्यो भनिराख्दा कस्तो लाग्छ मलाई त त्यस्तो केही पनि लाग्दैन किनकि मान्छेहरूले मन नपराए होइन मान्छेहरूको साथ सपोर्ट बिना चाहिँ यो फिल्डमा चाहिँ आउनलाई एकदमै गाह्रो हुँदो रहेछ होइन त बिनु मान्छेहरूले पनि माया गरेर यहाँसम्म ल्याइदिनु भयो तर हामीलाई त त्यसरी अब टिकटकबाट आए यताउता त त्यस्तो केही पनि छैन किनकि त्यही भएर पनि होला त्यस्तो यो कुरामा चाहिँ त्यति धेरै याद पनि हुँदैन हैन। अब हामीलाई त्यसरी त्यो नेगेटिभिटी त्यस्तो धेरै छैन के हाम्रो लागि चाहिँ नेगेटिभ इन्भाइरोमेन्ट चाहिँ छैन। त्यही भएर नि त्यति धेरै अब त्यो त्यो कुरामा चाहिँ यति धेरै सोच्ने बाध्यता चाहिँ भएको छैन हाम्रो लागि सायद हैन। ओके अब चाहिँ गीतको कुरा गरौँ। पाखे ह्यान्डसम हैन त गीतको टाइटलको कस्तो अजीब टाइपको टाइटल रहेछ हैन। यो भन्न खोजेको चाहिँ के हो यो गीतले? बिनुजीबाट जाऊ न। यो गीतले चाहिँ अब त्यो गीतै हेर्नु होला यसको कहानी बुझ्नको लागि खासमा चाहिँ भन्नु पर्दाखेरि त्यही पनि अब के छ भने कोही पनि के अरे डु नट के अरे डोन्ट जज अ बुक बाइ इट्स कभर वाला छ कि यो के अरे यो भिडियो भरि। अनि यसको पाखे ह्यान्डसमको बारेमा हेर्नको लागि चाहिँ भिडियो हेर्नु होला अनि कहानी आफै थाहा पाउनुहुन्छ किन यस्तो टपिक राख्नु भएछ भनेर। यहाँ कहानी भन्नु भन्दा पनि ओके तपाईलाई चाहिँ पाखे ह्यान्डसममा चाहिँ त्यसरी मोडलिङ गरिराख्दा हैन कस्तो महसुस भयो सन्तोष जी? सुरुमा आउँदाखेरि त पाखे ह्यान्डसम भन्दाखेरि आफैले कस्तो कस्तो लागेको थियो पछि गीत सुनेपछि दामी लाग्यो गीत दामी। अनि आफू पनि अर्ग्यानिक टिकटक होइन गाउँमा बनाइराखेकोले मान्छेले त्यही अनुसारले माया गरेकोले अनि फनी टाइपको कन्सेप्ट सुन्नुभयो झन् कन्सेप्ट सुनेपछि झन् दामी लाग्यो। अनि त्यसपछि गाउँबाट गाडी चढेर गुटुङ टुङ टुङ आइहाल्यो। ओके कति भयो तपाईँ गाउँबाट आउनुभएको? 1 महिना हुन आँटिसक्यो होला। धेर भयो नि है धेर भयो नि 2 महिना हुन आँटिसक्यो। दीक्षा गएकै 1 महिना भइसक्यो। कस्तो गाउँको याद आएर मनाएर तर अहिले पनि निकै याद आइरहेको छ तपाईँको गाउँ? एकदम आफ्नो गाउँ भएको फेरि गएर अर्ग्यानिक मान्छेहरूलाई पनि आएको होला क्या विदेशको मान्छेहरूले अर्ग्यानिक भिडियो हेरिरहेको नि है दिनमै 10-15 अपलोड गर्नु लाग्यो। अहिले त फुक्का भएको छ आफैले आफ्नै भिडियो हेर्दा खिन्न लाग्छ आजकलको गाउँमा नभएर कि। अनि मेन चाहिँ के कुरा मिस गरिराख्नु भएको छ तपाईँले यति बेला? मेन त आफ्नो गाउँघरको मामा माइजू काका काकी हजुरबा बाटामा हिँड्ने बाख्रा फट्याङ्रा किरो फाडो भैँसी हैन। मलाई थाहा छ उसले के मिस गर्दैन। ओके त्यति चाहिँ सबै त भन्ने सन्तोषीले भन्नै परेन है। अह परेन मैले मम्मीलाई अनि दाजुभाइ अनि त्यही बाख्रा पाठा उसले भनेको थियो अरू सबै भाले। अघि फोन गर्नुभएको थियो मम्मीले भाले काट्छु भन्दै थियो उसले अह नकाट्नु न प्लिज मम्मी सबैहरू बेचिदिनु बच्चाहरूलाई नखाटेर ठुङ्गेर आँखै झिक्देला छोरा त्यो भालेले त बिजोग पारिसक्यो भन्ने हुन्थ्यो। होइन मम्मी त्यस्तो राम्रो सहयोग गरेछ बरु खुट्टा बाँधेर चारोहरू खुवाउँदै गर्नु नकाट्नु भनेर मम्मीलाई फकाइरहेको छु। जति पनि तपाईँको फ्यान हुनुहुन्छ होइन बाख्रा होइन तपाईँलाई भन्नुभयो नि जीव जन्तुहरू जति पनि छन् पाँडो त्यो कुराहरूलाई लिएर चाहिँ कस्तो रमाइलो टाइपको कतिको गर्नुहुन्छ कतिको मेसेजहरू गरिराख्नु भएको छ? मान्छेहरूले त्यो अर्ग्यानिक भिडियो किन आएन आजकल के भयो सन्तोष किन निराश भन्नुहुन्छ। यस्तै छ हजुर भनिदिन्छु म पनि। अनि ठिक छ हजुर त्यस्तै टाइपमा। अनि अब गाउँ गएर चाँडोभन्दा चाँडो म त्यस्तो तपाईँहरूको लागि कन्टेन्टहरू बनाउँछु अनि फेरि आउँछु फेरि जान्छु भन्ने टाइपले भन्छु। ए ओके भनेपछि त्यस्तो रेस्पोन्स दिइराख्नु हुँदो रहेछ। अब बिनुजी तपाईँले चाहिँ आफ्नो दर्शक फ्यानलाई चाहिँ यति बेला कस्तो रेस्पोन्स दिइराख्नु भएको छ कस्तो प्रतिक्रिया आइरहेछ मेसेजहरू कस्तो आइरहेछ? अहिले चाहिँ अब मैले टिकटक बनाउन निकै कम पनि गरिसकेँ मेसेज नै आइरहेछ किन दिदी बहिनीको झगडै आउन छोडो भनेर हैन। कन्टेन्ट नै सकिँदै गयो झगडा हुने टपिकै सकिँदै गइरहेछ। अनि अब बहिनी पनि छैन मसँग म एकदम भनेपछि तपाईहरुको झगडा दर्शकले निकै मिस गरिराख्नु भएको छ? निकै मिस गरिराख्नु मलाई त्यस्तै लाग्दैछ मेसेज देख्दा चाहिँ हाउ स्वीट। अब जाता गएर झगडा गर्नु पर्यो डर हो अब कहिले सन्तोष निकै गगाडी हुनुभएछ नि। अस्ति त मैले पहिलो अन्तर्वार्ता लिँदा त निकै लजाउनु भएको थियो सन्तोष चाहिँ अलिकता बोल्नु पर्यो भन्दा पनि कम बोल्नु भएको थियो अहिले त एकदम फरवर्ड भइसक्नु भएको छ बोल्नलाई। त हिँड्ने बेलामा हर्लिक्स खाएको होइन बिनुको सङ्गतले गर्दा हो उसले चाहिँ बिनुको चाहिँ किन ट्रेनिङहरु दिएर हेर्नुपर्छ है अन्तर्वार्ता लिँदाखेरि हजुर। ओ अघिको एउटा इन्टरभ्यूमा रुनै आँटिरहेको थियो अनुहार रातो आँखाभरि आँसु घोप्टो परेर चाहिँ यसो बोलिरहेको छ होइन तिमी रुन आँटिसक्यो है सन्तोष भनेको। अनि त्यसपछि चाहिँ खुलेर बोल्यो थ्याङ्क यू भन एकछिन पहिला थ्याङ्क यू भन न वेलकम। ओके मैले क्वेसन सोधिहालेँ तपाईँलाई होइन किन रुन आँट्नुभयो आखिर कसले धोका दियो यसको नि कहानी भनिदिउँ। अघिकै रोज डेमा हैन एकजना लास्टै मन गर्थ्यो क्या उसलाई अनि रोज डे छ नि त अनि उसले त एक थपड हान्दिन्छन् क्या त्यही भएर त्यही सम्झिँदै इन्टरभ्यु दिदै। ओके, अब चाहिँ बिनुजी हुनुहुन्छ यहाँ गायिका, पाखे ह्यान्डसम, गीत सुन्छौँ, त्यसपछि अरू कन्भर्सेसन अगाडि बढाउँछौँ है त हामी। हुन्छ। नबनाऊ है तिम्रो मनलाई जुलबुल, प्रकृतिले बनायो ब्युटिफुल। सन्तोषजी अलिकति एक्सप्रेसन दिनु हो कि तपाईँले? ओके ल। नबनाऊ है तिम्रो मनलाई जुलबुल, प्रकृति ने बनायो ब्युटिफुल। पाखे ह्यान्डसम नपछ्याउ है, भेट्नौ बाबाको चर्कन, बाबाको चर्कन, बाबाको चर्कन, बाबाको चर्कन। थ्याङ्क यू। ओके, गीतबाट चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ यति बेला तपाईहरु दुवैजनाले? पोजिटिभ नै रेस्पोन्स आइरहेछ, त्यति धेरै नेगेटिभ त छैन, नेगेटिभै छैन, छँदै छैन त्यति धेरै, भन्ने बानी भएछ त्यति धेरै। अनि नेगेटिभ रेस्पोन्स छैन, मेरो आवाज चाहिँ अलिक एक्स्ट्रा सुनेको छ भन्नुभएको छ सबैजनाले, हाई स्केलमा गएको भएर अर्कै सुनेको छ, एक्स्ट्रा सुनेको छ भन्नुभएको छ। नेगेटिभ छैन, सबै पोजिटिभ नै छ। ओके, सन्तोषजीले चाहिँ आफ्नो हुन्छ नि तपाईँको सायद सेकेन्ड भिडियो होला यो होइन, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ भिडियोबाट? एकदम राम्रो होइन, म जस्तो छु त्यस्तै होइन, कमेडी खालको देखाउनु पाइएछ, अनि फाइटहरू पनि अलिअलि स्टोनहरू गरिन्थ्यो त्यो पनि देखाउनु पाइएछ, अनि बाउको कुरा ह्यान्छ है त्यसमा त्यो पनि देखाउनु पाइएछ, अनि एकदमै राम्रो रेस्पोन्स छ। मान्छेहरूले त एकदम सर्ट मुभी टाइपको, फिल्म टाइपको पो छ त यो, त एकदम रमाइलो भयो भनेर चाहिँ नभन नि, कहानी हेर्नु, कहानी चाहिँ आफै हेर्नु। ससान कडेलमा छ, ससान कडेल अफिसियल सन्तोष बस्ने अन्त मिलाएर राखेको छ, अनि त्यहाँनिर कहानी नभन्ने नै भन्दिनँ। ओके, अब चाहिँ अर्को एउटा सेगमेन्ट जस्तो गर्छौँ है, तपाईँहरूले एक अर्कालाई चाहिँ 3-3 वटा फनी क्वेसन सोध्नु पर्यो है त। तपाईँले 3 वटा बिनुजीलाई, बिनुजीले 3 वटा सन्तोषजीलाई। रेडी हुनुहुन्छ? कस्तो फनी क्वेसन? तिमीबाट स्टार्ट, मलाई त आउँदैन हो त्यही फनी क्वेसन। त्यही त हो नि, अब क्वेसन चाहिँ आउँदैन पो भन त। म सुरुमै आएँ। सो बिनुजी, सुपारी कति भाग हुन्छ आजकल? सुपारी छैन अहिले, मिस गर्छु म हरियो सुपारी चाहिँ, पठाइदिनु भनेको छ घरबाट, पठाएपछि खाने। सोधा तिमी। ए, अनि सन्तोषजी तपाईँले मलाई के भन्नुभएको थियो भने, म गाउँबाट आएपछि बिनु तिमीलाई म सुकुटी ल्याइदिन्छु भनेर, अनि त्यसपछि भिडियो पनि हाल्नु भएको थियो, म चाहिँ यो बिनुलाई 1 बोरा सुकुटी बोकेर ल्याइदिँदैछु भनेर। त्यो सुकुटी हाल्छ म कहाँ आइपुगेन, के भयो, कुहियो कि बाटेमा? त्यो बनाउँदै त्यो सुकुटी भन्दा नि त्यो अर्ग्यानिक सुकुटी गुन्द्रुक थियो होइन, साग त्यसमा सुकाएर सुकुटी बनाउँदा ओर्दा अलिकति भ्याइएन क्या, अब काठमाडौँ आइहाल्नु पर्यो, बन्दै होला अर्कोचोटि नेक्स्ट टाइम। थ्याङ्क यू। अझै 2टा छ नि, 2टा बाँकी छ, तिम्रो टर्न। तिम्रो फर्स्ट भाइरल भिडियोको बारेमा भन्दिउ रे। रेजी किन तिमीले सोधेन? मेरो मनले सोधे, म यहाँ कुटाकुटै हुन लाग्यो नि, उले सोधे रे भन्छ। फर्स्ट भाइरल भिडियो यो फनी क्वेसन भयो त, जस्तो भयो नि ल ल, त्यसो भए त जे नि सोधिदा भइहाल्यो नि। फर्स्ट भाइरल भिडियो चाहिँ मेरो बाख्रासँगको थियो। कतिजनाले चाहिँ कन्फ्युज हुनुहुँदो रहेछ, अस्ति एकजना सरले भैँसीसँग बनाएको भन्दै थियो, भैँसीसँग बनाएको छुइनँ मैले बाख्रासँग बनाएको छु। अनि बाख्रासँग इङ्ग्लिस बोलाएको थिएँ, बिचराहरूले बुझेनन् पनि, भिडियो हालेँ, भाइरल भए। ती बाख्राहरू अझै छन् घरमा, 1-2 वटा चाहिँ काटकुट भयो। तपाईँले चाहिँ बाख्राहरूसँग भिडियो बनाउनु भएको छैन? मैले त बाख्रा छोडेर किरा फटेका जुका पनि छ, जुका पनि छ, के पो भनेको थियो जुका, यस्तो जुकालाई के भन्नुभयो तपाईँले, के पो गरेको थियो? सालले मन परेको मलाई त्यो, ए साथी जुका के गरे मैले, जुका ब्लडहरू सब खाइदियो खायो, अनि त्यो के पो गर्दै थियो हातमा राखेर, के भनेको थियो तिमीले? पोलियो थोपा जस्तै, कसो पोलियो थोपा जस्तै भनेर जुका उठाएर यस्तो पिचिक्क पार्यो कि ब्लड झऱ्यो कि, सेम पोलियो थोपा जस्तै देखायो। कन्सेप्ट आइडिया त्यतिखेर आउँछ मलाई चाहिँ, त्यस्तो केही दुःख गर्नु पर्दैन। टिकटकमा बाख्रा हाँस बादुर, छड्को बहादुर भन्ने एउटा गाउँबाट थियो, छड्के हिँड्छ नि त छड्को बहादुर, अनि त्यो हाँस बहादुर चाहिँ पुरा फर्केन हाँसिरहेको थिएँ होइन, ठ्याक्क देखेको कन्सेप्ट आयो, ठ्याक्कै त्यही गर्यो। त्यस्तो त्यस्तो चाहिँ भाइरल हुन्छ, छड्को बहादुर छड्के हिँड्छ त्यो पनि एकदम राम्रोसित गएको थियो, 1 मिलियनसम्म हानेको छ, दामी लाग्छ मलाई। पैसा चाहिँ कति आउँछ 1 मिलियन त हान्यो हैन पैसा पैसा सुकुटाट मान्छेहरुको माया चाहिँ पाइया छ त्यही नै खुसी लाग्छ त्यो बहुमूल्य माया हो बहुमूल्य माया कतिले पैसा तिरेर पनि पाउँदैन नि त्यति हुँदैन है बिनु त्यो माया दिनु भएको छ कसको टर्न थियो अनि तपाईले ह्यान्डसम पाडोलाई ह्यान्सी पाडोलाई कतिको मिस गरिराख्नु भएको छ त ह्यान्सी पाडोले एकदमै मनदेखि ह्यान्सी पाडोले एकदमै मिस गरिरा छु अनि कहिलेकाहीँ उसको फेक आइडीहरु हेर्छु फेसबुकतिर ल यो ह्यान्सी पाडो पनि फेक आइडी बनेछ भनेर ह्यान्सी पाडोले एकदमै मिस गरिरा छु अनि ह्यान्सी पाडोको आमाको हिही वाला हँसाइ त्यो हँसाइले त मलाई एकदम फिदा बनायो ठ्याक्कै टाइम कसरी मिलायो त्यसरी मलाई ठ्याक्कै देखेर हाँसे टाइमको भएछ के यही भएछ त्यो वाला भिडियो एकदमै सबैले मन पराउनु भएको छ त्यो टाइमिङ त्यो हँसाइ त्यो म 8-6 वर्षको मान्छे एनिमल्सहरुले कति धेरै साथ दिए के मलाई भनेर के मान्छेले भन्दा जनावरले त यति धेरै साथ दिए कि त्यही हो ओके अब तपाईको टर्न सुन्नु अनि बहिनीलाई भेटेपछि जल्टाउँछ कि जल्टाउँदैन अबदेखि बिचमा जल्टाउँछु भेटे पनि भन्दै थिए के छ बिनुजी प्लान अब झगडा पर्यो भने जगट्याउनु कथाले माग्यो भने जगट्याउनु पनि पर्छ घरि अंगालो नि मार्नु पर्छ त्यस्तै हो दिदी बहिनी ओके अब कसो गर्ने एउटा बाँकी छ आएन हो अन्तिममा एकछिन के सोध्नु भन त तिमी तिमीलाई के को एन्सर आइराछौ तिमीले त्यो गडेउलाले तिमीलाई त्यति फेमस बनायो हैन तिमीले त्यो गडेउला भने हैन छड्के बहादुर हो नि त्यो उनी के रे गङ्गट हो के गडे आयो गङ्गट जी चाहिँ कहाँ हुनुहुन्छ त अहिले उहाँ हजुरलाई एकदम फेमस बनाइसक्नु भएको छ हैन गङ्गटलाई त्यो कुकुरले खान आएको थियो हैन अनि यसले यति राम्रो भिडियो गर्यो बनाए त्यसले गर्दाखेरि भनेर मैले त्यसलाई आफ्नै घरमा छोड्दै थिएँ त्यो खोल्सातिर त्यो खोला पए ठाममा त्यतै होला फिनिस्ड कतिको रमाइलो भयो त्यो क्वेसन सोध्ने सेगमेन्ट यो हामी खासै त्यो उठेनौँ है के थिएन खुलेको थिएनौँ होइन के त फर्स्ट नै रेडी थिएनौँ होइन पैसा नै आएन त्यही हो तर रमाइलो भयो झन् 81 यत्रो क्वेसन आउनु भनेको नि खत्रै हो नि खत्रै हो मल्टी ट्यालेन्ट नि बिनुजी सन्तोष जी पहिलेदेखि नै तपाईहरु त मल्टी ट्यालेन्ट है मोडल भने पनि थाहा छैन यार कामहरु नि मोडल गर्छ भन्ने त एउटा इमेज भिडियोमा लाग्छु यस्तो यस्तो गर्छु हैन इच्छा थियो तर यस्तोहरुलाई मोडल भन्छ भने चाहिँ थाहा थिएन अनि ओके हामी अन्त्यतिर छौँ निकै रमाइलो कन्भर्सेसन भयो तपाईँ दुवैजनासँग अन्त्यमा के भन्न चाहनुहुन्छ जो दर्शकमा जाको लिभेन यति मिठो सपोर्ट गर्नुभएको छ पहिला गीत हेर्नु भन तिमीलाई पहिला पाए हेर्छौँ भन्ने टाइपको गीत छ दामी खालको एकचोटि हेरिदिनु अनि बिनुले गीत गाएको छ त्यसमा अभिनय गर्न पाउँदा मलाई पनि एकदमै खुसी लागेको छ अनि ससन दाइले नि एकदम अपर्च्युनिटी भयो त्यसमा एकदमै खुसी लाग्छ हाम्रो महेशलेवल दाइको संगीत अनि हाम्रो सुजु भण्डारीजीको चाहिँ शब्दहरू चाहिँ मिलाएर एकदमै बिर्सिन्छौ है कहाँ बिर्सिन्छौ बिनुजीले भन्दा पनि हुन्छ उहाँले बिर्सिनु भयो नि मैले बिर्सेर भन्दै होइन बिनुजीलाई एकदम मिस गरिरहेछु उसले नि एकदमै राम्रो गर्यो हैन फर्स्ट टाइम गरेको थियो अनि अरु चाहिँ बिनुजीलाई नि सोध्नु होला दिदी नभन न बिनुजी ए के दिदी भन्नु ओके बिनुजी के भन्न चाहनुहुन्छ अन्त्यमा हाम्रो गीत हेर्नु होला त्यसको कहानी हामीले इन्टरभ्युमा खुलाइनौँ किनभने आफै हेर्नुहुन्छ भन्ने हामीले पुरा आश गरेका छौँ अनि यसरी नै हामीलाई माया सपोर्ट दिइराख्नु होला भिडियो एकदम कम आइरहेछ मेरो मलाई थाहा भइरहेछ अब बिस्तारै बिस्तारै छिटो छिटो हाल्छु अलिकति चाहिँ क्यामेरा क्वालिटीले पनि धोका दिएर हो मैले खास भिडियो नबनाएको चाहिँ अनि क्यामेरा बिग्रियो अनि लो क्या लो लो खालको अनि कस्तो मनै पर्दैन मलाई लो लोबाट अब अलि हाईवाला किन्नु पर्यो नि त पैसा हुनु पर्यो नि अनि अब पैसा कमाएर टक्क आइफोन किनेर अनि दिनमा कहाँ डुबेला त्यति बेलासम्म 14 नि आउँछ जहिले नि किन्न सकिन्छ अनि आइफोन किनेर अनि चाहिँ दिनमा 3-4 वटा भिडियो हाल्छौँ हामी ए म तिमी किन्छौ किन्दैनौ तिमी किन्ने कि नै तिमीलाई त आउन आँटेर छ मलाई चाहिँ कसरी आउँछ कन्टेस्टेन्ट थियो नि त त्यहाँनिर त्यो त हरायो त नि वाइल्ड कार्ड एन्ट्री पनि गर्छ अर्को को थियो परन जोडी पारू शर्मा अनुदार थिएन उनीहरुलाई बिचारा दर्शकबिन्दहरुले त्यो निकाल्दिनु भयो त्यो जे तीन जना थिम त्यो आएन आइफोन आउने वाला थियो हाम्रो झण्डै झण्डै तर त्यो बिलायो हरायो हैन उहाँले वाच गरिरहनु हुन्छ बेला बेलामा ओके जाँदा जाँदै त्यही अन्त्यमा हामी बिनुजीबाट एउटा गीत सुन्छौं त्यसपछि यो कन्भर्सेसनलाई एन्ड गर्छौं है त हामी हुन्छ कुन गीत सुनाउन मन छ तपाईलाई मेरे गीत आगे मेरे फर्स्ट म्युजिक भिडियो अनि मैले फर्स्ट गाएको गीत म गाउन गइरहेको छु त्यो गीतको टपिक चाहिँ रहेको छ कि टपिक भन्छ नि त्यो गीतको टपिक चाहिँ तिम्रै हुने गरिरहेको छ त्यो पनि सुन्दिनु ल बिहानीको किरण भन्दा न्यानो तिम्रो माया बहने त्यो हावा भन्दा शीतल तिम्रो छाया थ्याङ्क यू ओके तपाईहरु दुवैजनालाई गीतको सफलताको लागि धेरै धेरै शुभकामना छ आगामी दिनमा पनि तपाईहरुको यो नयाँ अपकमिङ प्रोजेक्ट्सहरु चाहिँ हामीले देख्न पाऊँ है यो हाम्रो सबै दर्शकको चाहिँ चाहना दुवैजनालाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू सो मच तपाईहरुले नि यहाँनिर इन्टरभ्यु दिने अपर्च्युनिटी दिनुभयो भन्ने के भन्नुपर्छ भन्दियो त थ्याङ्क यू धन्यवाद वेलकम